जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ नोटलाई माया गरौँ हाम्रो सभ्यता नोट नै देशको सम्मान सफा नोट प्रयोग गर्दा खुसी हुन्छ यो मन नोट हाम्रो सभ्यता नोट नै देशको सम्मान सफा नोट प्रयोग गर्दा खुसी हुन्छ यो मन कोर्ने भाँच्ने नगरौँ नभिजाऊ नरङ्गौँ वाल पार्नु हुन्न है कचक कुचुक नपारौँ सिधा राखौँ सफा राखौँ नोटलाई जतन गरौँ सम्पत्ति हो हाम्रो हो नोटलाई माया गरौँ सिधा राखौँ सफा राखौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ नोटलाई माया गरौँ हाम्रा लागि संस्कृति र पौरख नोट भित्र झल्कन्छ है हाम्रो देशको गौरव छाप्रो ल्याउन नोटलाई देशभर लान नोटलाई देशको खर्च धेरै पर्छ थोत्रा नोट ल्याउनलाई बढाउँ आयु नोटको जतन गरी नोटलाई बचाउँ खर्च देशको माया गरी नोटलाई जतन गरौँ नोटलाई जतन गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ सम्पत्ति यो हाम्रो हो नोटलाई माया गरौँ। दर्शक नमस्कार कार्यक्रम वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु म हेमा शर्मा। डाक्टर भागवत आचार्यजीलाई चाहिँ जुन चाहिँ उहाँ नेपाल राष्ट्र बैंकका सहायक सूचना अधिकारी हुनुहुन्छ उहाँलाई चाहिँ म आजको कार्यक्रमको औचित्य चाहिँ प्रस्तुत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु यहाँलाई। हस् धन्यवाद हेमाजी। सर्वप्रथम त नेपाली नोटको आर्थिक पक्षको कुरा गरौँ। यो एउटा कागज हो तर जब यो कागजलाई चाहिँ हामी इस्यु गर्छौँ नोटलाई चाहिँ हामी बाहिर एउटा नोटको रूपमा चाहिँ एउटा कागजी नोटलाई चाहिँ यसलाई इस्यु नोटलाई चाहिँ बाहिर ल्याउँछौँ त्यो बाहिर ल्याएपछि चाहिँ यो पैसाको रूपमा स्थापित हुन्छ। त्यसले गर्दाखेरि यद्यपि यो चाहिँ नोटलाई चाहिँ जुन किसिमले बाहिर ल्याउँछन् त्योभन्दा अगाडि धेरै चाहिँ एउटा प्रक्रिया पार गरेर नोटको रूपमा स्थापित भइसकेको हुन्छ। जस्तो यसको चाहिँ नोटलाई छपाईको प्रक्रिया सुरु गर्दादेखि लिएर चाहिँ यो विदेशमा छापिन्छ। नेपालमा यो छाप्ने मेकानिजम नेपालमा बनिसकेको छैन, त्यसैले यो विदेशमा छापिन्छ। विदेशमा छापेर चाहिँ नेपालमा ल्याउन अनि नेपालको चाहिँ गाउँ सहरसम्म चाहिँ नेपालभरि पुर्याउन र नेपाल त्यसलाई ती चाहिँ थोत्रा मैला हुँदै हुँदै गएपछि त्यसलाई खिचेर त्यसलाई चाहिँ धुल्याउने जलाउने प्रक्रियासम्ममा लाँदाखेरि यसको चाहिँ धेरै ठुलो खर्च भइसकेको हुन्छ, जसले गर्दा राज्यले चाहिँ अर्बौं रुपियाँ चाहिँ वर्षेनी यसमा खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि नोटलाई जतन गर्नु भनेको चाहिँ नोटको आयु बढाउनु हो। नोटको आयु बढाउनु भनेको राज्यको खर्च चाहिँ घट्नु हो।
त्यसले गर्दाखेरि यो आर्थिक पक्षका आधारमा हामी एउटा असल नागरिकहरूले नोटलाई जतन साथ प्रयोग गरेर त्यसलाई चाहिँ नोटलाई चाहिँ नयाँ राख्ने चाहिँ एउटा कचाकुचुक नपार्ने, अघि यहाँले भन्नुभयो जस्तै रातो नलगाउने, नभिजाउने, अनिखेर पोका पारेर चाहिँ पहिले ढुकुटी उँधी गाडिन्थ्यो, त्यो पनि नगर्ने, माटामा गाडिन्थ्यो, ऊ छानातिर घुसारिन्थ्यो। अहिले पनि गाउँघरतिर धेरै बुढाबुढीहरूले त्यो काम गरिराखेकै छन्। त्यसैले यो गर्दाखेरि चाहिँ नोटको आयु घट्छ र राज्यको खर्च बढिरहेको हुन्छ। यो एउटा पक्ष। अर्को पक्ष यसको चाहिँ ऐतिहासिक पक्ष। नोट मात्रै नभनौँ, पैसा भनौँ, पैसाको चलन चाहिँ लिच्छवी कालदेखि हुँदै आएको नेपालमा यसरी चाहिँ एउटा नोटको प्रचलन बढ्दै बढ्दै अहिलेसम्म आइपुग्दाखेरि सिक्काको प्रथा, त्योभन्दा अगाडि चाहिँ अरू प्रक्रियाहरू, अरू किसिमका चाहिँ साधनहरू पनि नोटको रूपमा प्रयोग हुन्थ्यो। अनि अहिलेसम्म आउँदाखेरि 2 सालमा नेपालमा कागजी नोट निक्लियो, त्यसपछि 16 सालदेखि नेपाल राष्ट्र बैङ्कले निकाल्न थाल्यो। अहिलेसम्म आउँदाखेरि नेपालको एउटा ऐतिहासिक पक्ष चाहिँ यसमा प्रस्तुत भइराखेको हुन्छ। त्यसले गर्दा नोट भनेको हाम्रो इतिहास हो, त्यसलाई जतन गर्नु भनेको इतिहासलाई संरक्षण गर्नु पनि हो। त्यसले गर्दा ऐतिहासिक दृष्टिले पनि नोटलाई संरक्षण गर्नुपर्ने हुन्छ। अर्को पक्ष भनेको प्राकृतिक पक्ष हो, जुन नेपाली शुद्ध प्रकृति र प्राकृतिक स्थल जस्तै भनौँ न सगरमाथा चाहिँ नेपालको पहिचानको रूपमा प्रस्तुत गरेको हात्ती, गैँडा, लालीगुराँस अनि बाघ आदि यो चाहिँ अनि मृग, चित्तलहरू, अनिखेर गाईहरू जुन चाहिँ हाम्रो धार्मिक पक्ष म पछि आउँछु, यी कुराहरू जुन प्राकृतिक सम्पदाका कुराहरू छन् त्यो नोटमा अङ्कित भएका हुन्छन्। त्यसले गर्दा नोटलाई माया गर्नु, नोटलाई जतन साथ प्रयोग गर्नु, नोटलाई जतन साथ कारोबार गर्नु भनेको यो राष्ट्रिय प्रकृतिलाई पनि माया गर्नु हो। त्यसपछि अर्को पक्ष भनेको सांस्कृतिक र धार्मिक पक्षले पनि नोटहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। जस्तो हामीले अहिले के लेख्न थालेका छौँ भन्दाखेरि नेपाली नोटमा चाहिँ द बर्थ प्लेस अफ लर्ड बुद्ध, गौतम बुद्धको जन्मस्थल भनेर चाहिँ हामी त्यसमा लेख्छौँ। त्यसै गरेर चाहिँ जस्तो कृष्ण मन्दिर, पशुपति मन्दिर लगायत विभिन्न किसिमका देवस्थलहरू चाहिँ मन्दिरहरू त्यो नेपाली नोटमा अङ्कित भएको हुन्छ, जसले गर्दा नेपालको चाहिँ भनौँ न एउटा संस्कृति धर्महरूलाई पनि हामीले चाहिँ त्यसलाई संरक्षण गरिराखेका हुन्छौँ, संरक्षण भइराखेको हुन्छ नोटका माध्यमबाट। त्यसले गर्दाखेरि सांस्कृतिक धार्मिक रूपले पनि नोटलाई जतन गरेमा त्यो संस्कृति र धर्मको पनि माया गरेको भन्ने जनाइन्छ। त्यो यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष भनेको मनोवैज्ञानिक पक्ष। जस्तो हामी नयाँ नोट चलाउन पायौँ भनेदेखि हामी खुसी हुन्छौँ। जस्तो हाम्रो घर आँगनमा चाहिँ दसैँ भित्रिराखेको छ, हामी दसैँमा टिको लाएर चाहिँ हामी यथायोग्य दक्षिणा दिन्छौँ। यद्यपि अहिले अब कोरोना भाइरसको कारणले गर्दा त्यसको सहज परिस्थिति छैन, त्यो अर्को पाटो हो। भनेको नयाँ नोट चलाउनु भनेको चाहिँ हामीले हाम्रो एउटा मनलाई प्रफुल्ल बनाउने, खुसी बनाउने। हामी जस्तो म नयाँ नोट चलाउन पाउँदा खुसी हुन्छु भने तपाईँ पनि त नयाँ नोट चलाउन पाउँदाखेरि खुसी हुनुहुन्छ। त्यसले गर्दा नयाँ नोट राख्नु भनेको कसैलाई खुसी दिनु पनि हो, नयाँ नोट चलाउनु भनेको कसैले खुसी प्राप्त गर्नु हो। त्यसले गर्दाखेरि यो प्रफुल्ल हुने कुरा, खुसी हुने कुरा पनि यो नोटको जतनसँग जोडिएको विषय हो। त्यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अन्तर्राष्ट्रिय पहिचान। जस्तो विदेशबाट पर्यटकको रूपमा नेपालमा आउँछन्, नेपालमा उत्रिसकेपछि पहिले हामी विमानस्थलकै कुरा गरौँ न। विमानस्थलमा पहिलो उत्रिएपछि के गर्नुपर्छ त भन्दाखेरि पर्यटकले पहिलो कुरा नेपाली मुद्रा साट्नुपर्छ, किनभने त्यो देशको मुद्रा त नेपालमा त चल्दैन। साटेर चलाउनु पर्ने हुनाले त्यो पैसा साट्दाखेरि उनीहरूले चाहिँ राम्रा नोट, नेपाली नोटहरू पाए भनेदेखि, सुकिला नोटहरू पाए भनेदेखि उनीहरू चाहिँ नेपालको पहिचान, सगरमाथा यहाँ रहेछ, बुद्धको जन्मस्थल रहेछ, यो नेपालमा पशुपति रहेछ, राष्ट्रिय निकुञ्जहरू रहेछन् नेपालमा भनेर चाहिँ त्यो नोटका माध्यमबाट पनि उनीहरूले थाहा पाउँछन्। र यसका माध्यमबाट नेपालको पहिचानका बारेमा विश्वमा प्रचार हुने सम्भावना रहन्छ, नेपालको चाहिँ पहिचान विश्वमा फैलन्छ। त्यसले गर्दाखेरि यी विभिन्न पक्ष, आर्थिक पक्ष, ऐतिहासिक पक्ष, प्राकृतिक पक्ष, सांस्कृतिक, मनोवैज्ञानिक तथा अन्तर्राष्ट्रिय, यी हरेक पक्षका आधारमा चाहिँ नेपाली नोटलाई हामीले संरक्षण गर्नुपर्ने प्रत्येक नेपालीहरूको कर्तव्य हो, नेपालीहरूको दायित्व हो र एउटा असल कर्मठ नागरिकको दायित्व हो। धन्यवाद छ यहाँलाई। र अब हामी फेरि अर्का अतिथिसँग कुराकानी गर्न अगाडि बढाउन गइरहेका छौँ र हामीसँग अहिले हुनुहुन्छ विजय बहादुर सुवार हुनुहुन्छ। उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका। र उहाँसँग के निवेदन गर्न चाहे भने यातायात क्षेत्रमा रहेकाहरूले नोटको हिफाजत कसरी गर्न सक्छन्, उहाँहरूको कस्तो भूमिका रहन्छ, उहाँहरूले कस्तो तरिकाले आफ्नो क्षेत्रबाट चाहिँ कसरी यसमा चाहिँ एउटा
महत्त्वपूर्ण आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा यहाँलाई चाहिँ आफ्नो विचार प्रस्तुत गरिदिनु हुन मैले चाहिँ निवेदन गरेँ। र अहिले चाहिँ हामी वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ र अब म चाहिँ विजय बहादुर सुमारजीलाई चाहिँ आफ्नो विचार प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त सबै पार्टिसिपेन्ट, सबै गण्यमान्य सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट सबैलाई अभिवादन गर्न चाहन्छु। नमस्कार। समय धेरै भइसकेको छ, 1.5 आवर भनेको लगभग 2 आवरमा हामी गइसकेका छौँ। त्यो हुनाले मैले धेरै कुरा चाहिँ गरिनँ। जुन आजको मेन टपिक भनेको चाहिँ नोटको व्यवस्थापनलाई कसरी सफा नोट राख्ने भन्ने कुरो नै हो। त्यो हुनाले पोइन्ट वाइज म गएँ। कुरा त धेरै थिए, तबै समय लाई नै महत्त्व दिनुपर्ने कुरा हो। यातायात, सार्वजनिक यातायात कुरा गर्ने भने अघि हाम्रो चाहिँ रेवती सरले भन्नुभयो युजर्स ग्रुपमा हामीलाई सेकेन्ड नम्बरमा राख्नु भएको थियो। त्यो डेफिनेटली हो। किन भन्दाखेरि फर इक्जाम्पल उपत्यकाको कुरा गर्ने हो भने पनि उपत्यकामा सार्वजनिक यातायात चाहिँ प्रयोग गर्ने लगभग दैनिक 10 लाखभन्दा माथि बढी यातायात गर्नु नर्मल अवस्था। अहिले त होइन, कोभिडको बेला त होइन, नर्मल अवस्थामा 10 लाख भनेपछि जाने आउने गर्दाखेरि 20 लाखको हाराहारीमा चाहिँ ट्रान्जेक्सन हुन्छ। त्यसको न्यूनतम पनि एक ट्रिपको कुरा गर्ने भने 15 रुपियाँ न्यूनतम राखौँ र 2 गर्दाखेरि 30 रुपियाँ भयो जुन चाहिँ कारोबार हुने। त्यसलाई चाहिँ उसमा लाँदाखेरि दैनिक चाहिँ न्यूनतम एउटा एजम्सन के भन्दा 3 करोड रुपियाँको दैनिक कारोबार उपत्यकाभित्र मात्र हुन्छ। त्यो क्यासै चाहिँ ट्रान्जेक्सन हुने हो। त्यो हुनाले सबैभन्दा इम्पोर्टेन्ट अहिले पनि भन्यो हाम्रो बिहेभियर, नोटलाई माया गर्ने बिहेभियर चाहिँ छैन। हामी सचेत पनि छैनौँ त्यो किसिमले गर्दाखेरि। र सचेतना कार्यक्रम पनि अब राष्ट्र ब्याङ्कले आफ्नो हिसाबले गरायो, तर लक्षित वर्गसम्म पुग्न नसकेको सर आफैले भन्नुभयो। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले यी कुरामा हामी अलिकता कमजोर छ भन्ने स्वीकार गर्नुभयो। त्यही नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। जहाँ सुधार हुन्छ त्यहाँबाट चाहिँ सुधारका कुराहरू अगाडि बढ्छन् भन्ने कुरा त्यो शाश्वत चिज हो। त्यो हुनाले मैले अरू सेक्टर भन्दा पनि हाम्रो आफ्नो सेक्टरमा यसलाई धेरै लामो कुरा गर्नुभन्दा पनि यसको अल्टरनेटिभ भनेको डिजिटल प्रणाली नै हो। त्यो हुनाले डिजिटल प्रणालीमा नगइकन यो नोटको संरक्षण हुन्छ भन्ने कुरा चाहिँ यो मिथो त। किन भन्दाखेरि यो नोट भनेको जबसम्म मेरो खल्टीमा हुन्छ मैले अपनत्व ग्रहण गर्छु, तर दिइसकेपछि त्यो मेरो अपनत्वभन्दा बाहिर जान्छ। जो कलेक्टर, बसमा चाहिँ कन्डक्टर कलेक्टर हुन्छ, उहाँले त्यो पैसा मेरो भनेर जतन गर्ने त्यो फिलिङ चाहिँ हुँदैन। यो सरकारको पैसा हो, सरकारकै हो अथवा राष्ट्र ब्याङ्कको हो भन्ने नै फिलिङ छ। यो नोटप्रति अपनत्वपन, मेरो सम्पत्ति हो भन्ने जब भावना जबसम्म पैदा हुँदैन, त्यो अहिले पनि थुप्रै वक्ताहरूले भन्नुभयो विदेशी नोटको चाहिँ हामी लोभ गरेर चाहिँ संरक्षण गर्छौँ। किन भन्दाखेरि अलिकता हामी फ्लेक्सिबल पनि छौँ। किनभने हाम्रो नोटलाई धेरै समाजमा धेरै प्रकारले प्रयोग हुन्छ र यी धार्मिक हिसाबले प्रयोग हुन्छ। किनबेचको लेनदेनको आफ्नो ठाउँमा भयो, धेरै हिजो सोसियली मुभमेन्टमा धेरै प्रयोग क्यासै हुने भएका कारणले पनि यसमा चाहिँ यो जुन चाहिँ वार्षिक रूपमा चाहिँ 3 अरब बराबरको चाहिँ हाम्रो नेसनल पुँजी चाहिँ खर्च भइरहेको छ। यो अलार्मिङ नै हो। किन भन्दाखेरि ठुलो पैसा त्यहाँ जाँदो रहेछ। आज यो कार्यक्रमबाट थाहा पाउने मौका पनि पाएँ, यो एउटा नलेज पनि भयो। तर यसको लागि महत्त्वपूर्ण कुरा के भने डिजिटलाइजेसन हो। यसमा राष्ट्रिय ब्याङ्कले अथवा सरकारले गर्नुपर्ने कुरा के हो भन्दा एउटा त अवेरनेसको कुरा डेफिनेटली भइहाल्यो। त्यो बाटोलाई चाहिँ अब जो चाहिँ युजर्स ग्रुपमा चाहिँ त्यो अवेरनेस ल्याउनु पर्यो र कानुनलाई पनि कडा बनाउने कुरामा मुलुकी उसमा संहितामा पनि आएको छ भन्ने कुरा आएको छ। जस्तो विदेशी नोटलाई अलिकति टेर भयो भने त्यो एक्सेप्ट गर्दैन। जस्तै आइसी नै भन्ने हो भने पनि अलिकति च्याते ऊ भन्यो भने त्यो कुनै व्यापारीले पनि लिँदैन। त्यो हुनाले त्यो एकदम सुरक्षित। हाम्रो डलरको अवस्था त्यस्तै छ, अलिकता कच्चा कुचुक भयो भने त्यो चाहिँ नेग्लेक्ट हुन्छ। हामीले हाम्रो क्यासलाई पनि त्यही किसिमले लाने हो कि एउटा त्यो आफ्नो ठाउँमा भयो। तर बहुउपयोगी भावनाले त्यो सम्भावना हाम्रो समाजमा नहुन पनि सक्छ। तर अर्को चाहिँ महत्त्वपूर्ण कुरो अहिले चाहिँ आएका कुराहरू के भन्दाखेरि चाहिँ अब पब्लिक ट्रान्सपोर्टमा यो कार्ड क्यासलेसमै जानुपर्छ
क्युआर कोडदेखि लिएर कुन अप्सन हुनसक्छ क्यासलेस गर्नको लागि। फेरि हाम्रो आफ्नो पब्लिकको अवेरनेस युजर ग्रुप पनि कति अवेर छ र उहाँहरूसँग कति टेक्नोलोजीसँग चाहिँ त्यसमा चाहिँ युज टु हुनुहुन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। मेरो विचारमा राष्ट्र ब्याङ्कले यसलाई न्यूनीकरण गर्नको लागि एउटा राम्रो उपाय भनेको चाहिँ एउटा सहयात्रा गरेर चाहिँ राष्ट्र ब्याङ्क भयो, बस युजर्सहरू, बस कम्पनीजहरूसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घै होस्, तीनटा मधुकर एउटा सहकार्य गरेर हामी के हुन्छ जुन कार्ड डिजिटल कार्डलाई यो प्रड्युस गर्दा केही न केही इन्सेन्टिभ दिने हो कि सुरुमा, जुन चाहिँ अलिक सहज रूपले चाहिँ मार्केटमा आउने वातावरण बनाउने हो कि, र जुन चाहिँ टेक्नोलोजी एप्सहरूको कुराहरू भयो। जस्तै अहिले पनि हामीले कति ठाउँमा चाहिँ यो चाहिँ कार्ड सिस्टमबाट पे गर्दाखेरि हामीलाई बढी पैसा तिर्नुपर्ने स्थिति हुन्छ, त्यो कमिसन काटिन्छ 2% 3% त्यो काटिएको अवस्थाहरू छ। त्यसलाई पनि सहज गरे त्यो कमिसन काट्ने अवस्थालाई चाहिँ जिरोमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ, किन हामीले क्यास युज गर्न छोड्छौँ त्यसपछि। जस्तै फर इक्जाम्पल मैले यदि चाहिँ एटिएम मेसिन त्यो चाहिँ कार्ड मेसिन राखेँ भने त्यसमा काट्दाखेरि पब्लिक ट्रान्सपोर्टमा मैले काट्ने हो भने आई हेभ टु गिभ सम पर्सेन्टेज टु द चाहिँ ब्याङ्क भनेपछि त्यो पर्सेन्टेजले गर्दाखेरि चाहिँ हामीलाई सहज के भन्दाखेरि क्यासै दिँदाखेरि सहजता हुन्छ। ती कुराहरूलाई पनि मिलाउँदै जानुपर्ने अवस्था देखेका छौँ पब्लिक ट्रान्सपोर्टको कुरामा। र अरू मैले धेरै लामो कुरा नगरिकन किनभने एउटा मेजर युजर ग्रुप चाहिँ पब्लिक ट्रान्सपोर्ट भएको कारणले यसलाई डिजिटेसनमा लाने, अब क्युआर कोडको कुराहरूदेखि लिएर चाहिँ जुन टेक्नोलोजीहरू सहज रूपमा हामी गराउन सक्छौँ त्यो कुराहरू एडप्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। फेरि अब यो संस्कृति धर्मदेखि लिएर सबै चिज जोडिएका विषयहरू पनि छन् क्यासमा। अब सफा पैसा भन्नाले दुई किसिमको सफा भयो, एउटा फिजिकली सफा भयो, एउटा चाहिँ जुन चाहिँ के भन्दाखेरि लिगल नभएको फोहोर पैसा पनि छ जुन चाहिँ डम्पिङ अवस्थामा रहन्छ। ती ग्रुपसँग त्यो चाहिँ कोचिएर ब्याङ्कमा पनि नरहने र चाहिँ मार्केटमा पनि नआउने पैसाको एउटा भल्युम छ, जो पैसा बिग्रिरहेको अवस्था पनि छ। त्यो अब त्यो त सम्बन्धित निकायले त्यसलाई हेर्छ नै होला। तर हामीले जो पब्लिक ट्रान्सपोर्टको कुरा गर्दाखेरि चाहिँ त्यो हुनाले अहिले फेरि यो कोभिडले गर्दा नयाँ चाहिँ परिस्थिति गरेको छ, नोट पनि माबाट पनि सङ्क्रमण धेरै फैलिन्छ भन्ने कुरा रिपोर्टमा पनि आइसकेको छ। त्यो हुनाले यसलाई अब चाँडोभन्दा चाँडो सबैको सहकार्यमा चाहिँ यसलाई डिजिटलाइजेसनमा चाँडोभन्दा चाँडो गएर चाहिँ यो जुन चाहिँ नोटलाई सफा राख्ने योगदानमा यो हामी चाहिँ यातायात व्यवसायी यातायात मजदुरको तर्फबाट नै हामी योगदान गर्नको लागि हामी तयार छौँ। सरकारले पोलिसी ल्याओस् कसरी जाने, डिजिटलमा जाने भन्ने त भनिएको छ, तर अहिले कोभिडको कारणले धेरै कुराहरू सहज हुन सकेका छैन। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट मलाई नै यो आजभन्दा म 8 years आई हेभ बिन स्टडिङ अबाउट इट, यो कसरी चाहिँ हामी डिजिटल जान सकिन्छ भन्ने कुरामा हामीले धेरै वर्कआउट पनि गरेका छौँ। र केही समयमा अहिले मार्केटमा धेरै एप्सहरू पनि आएको छ, धेरै स्टेक होल्डर पनि आएको छ, यसलाई क्यासलेस बनाउने भनेर हामी वर्कआउट गरेर चाँडोभन्दा चाँडो चाहिँ पहिला सहरी क्षेत्रबाट हामी यसलाई चाहिँ क्यासलेस बनाएर अगाडि बढाउँछौँ। त्यसमा डेफिनेटली सरकारको त ठुलो सहयोग हुनै नै पर्छ। त्यसमाथि पनि राष्ट्र ब्याङ्कको 3 अरब चाहिँ वार्षिक रूपमा जो खर्च भएको छ त्यसलाई केही इन्सेन्टिभहरू दिएर चाहिँ त्यो 3 अरबलाई रोक्नको लागि ठुलो महत्त्वपूर्ण चाहिँ योगदान हुन्छ भन्दै आफ्नो कुराहरू राख्न दिनुभयो। आजको यो चाहिँ फोरममा मेरा विचारहरू राख्न दिनुभयो। महासङ्घको तर्फबाट मेरो तर्फबाट सबैमा आभार व्यक्त गर्दै यो बडा दसैँ दीपावली शुभकामना टक्राउँदै स्वस्थ रहौँ र नोटको संरक्षण गरौँ भन्दै म पनि बिदा लिएँ। जय यातायात। हुन्छ, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद छ। अहिले हामीसँग हुनुहुन्थ्यो विजय बहादुर सुमार, उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका। र अहिले हामी कार्यक्रम वित्तीय सचेतना सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा रहेका छौँ र हामीले चाहिँ यो प्रयोग गर्ने जुन नोट छ त्यसलाई चाहिँ हामीले त्यसको आयु कसरी बढाउन सक्छौँ होइन, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको आयु बढाउनु भनेको नै एउटा त्यो राष्ट्रको धन भएको कारणले त्यसको आयु बढाउनु भनेको नै राष्ट्रको सम्पत्तिलाई संरक्षण गर्नु, यस राष्ट्रको सम्पत्ति चाहिँ बाहिर नजानु नै रहनेछ। र त्यसका साथसाथै हाम्रो यो नोटसँग हाम्रो संस्कार संस्कृति र सम्पदा लगायतका विभिन्न पक्षहरू जोडिएका कारणले पनि नोटको सदुपयोग गर्नु, नोटको चाहिँ आयु बढाउनु हामी सबैको प्रमुख दायित्व हो। र यो विषयमा रहेर यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सम्बन्धमा रहेर हामीले विभिन्न अतिथिहरूसँग रहेर अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। र थप
केही कुराकानी विचारको लागि म पुनः डाक्टर भागवत आचार्य नेपाल राष्ट्र बैंकका सहायक सूचना अधिकारी हुनुहुन्छ, उहाँलाई फेरि पुनः पनि उहाँलाई मैले उहाँको विचारको लागि अनुरोध गरेँ। हस्, धन्यवाद। अब धेरै कुराहरू त आइसकेका छन्। निष्कर्षमा यसको मुख्य चाहिँ भनौँ न एउटा सार के हो भनेदेखि हामी सबैले नेपाली नोट जुन राष्ट्रको सम्पत्ति हो त्यसलाई जतन साथ प्रयोग गर्ने र त्यसको आयु बढाएर राष्ट्रको खर्च तथा खर्च घटाउने र हाम्रो सभ्यता संस्कृति जति पनि हाम्रा चाहिँ सम्पदाहरू छन् त्यसलाई संरक्षण गर्ने भन्ने कुरा त हुँदै हो। म यहाँ केही कुराहरू अलिकति जस्तो विजयबहादुर सुवार यातायात क्षेत्रको हुनुहुन्छ, उहाँलाई भुवन दाहाल सर बैंक तथा वित्तीय क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, स्वयं अध्यक्ष हुनुहुन्छ ब्याङ्कर्स एसोसिएसनको, र केबी उप्रेती सर सहकारी क्षेत्रको हुनुहुन्छ। उहाँहरूलाई म केही कुराहरू म राख्न चाहन्छु। त्यो के हो भनेदेखि दुईटा पक्ष हुँदा रहेछन्। एउटा पक्ष के भनेदेखि एउटा आचार संहिताको रूपमा यसो गरेर चाहिँ हामी हाम्रो क्रियाकलाप अगाडि बढाउँ भन्ने कुरा एउटा पक्ष हुँदो रहेछ। अर्को पक्ष चाहिँ नियम बनाएर, जस्तो नियमनकारी निकायबाट जस्तो नेपाल राष्ट्र बैंक अथवा नेपाल सरकार अथवा कहीँबाट चाहिँ नियम बनाएर लागू गर्ने भन्ने दुईटा पक्ष हुँदा रहेछन्। म विजयबहादुर सुवारलाई एउटा के जिज्ञासा राखौँ, म क्रमशः तिनैजनालाई राख्छु। सुरुमा विजयबहादुर सुवारलाई, पछि उहाँले पनि बोल्नु होला। जस्तो यातायात क्षेत्रमा हामी के देख्छौँ भनेदेखि पैसा नयाँ पैसा भए पनि हातमा चाहिँ त्यसलाई कचाकुचुक बनाएर चाहिँ त्यो कचाकुचुक पारेर राख्ने, जस्तो कन्डक्टरले पैसा उठाउने, अनि त्यो चाहिँ नयाँ पैसा भए पनि त्यसलाई चाहिँ एकै दिनमा थोत्र्याइसक्ने प्रवृत्ति हामीले धेरै देख्दै भोग्दै आएको स्थिति हो। त्यसले गर्दा म विजय सरलाई म के आग्रह गरौँ भनेदेखि अब सम्भव हुन्छ हुँदैन, जस्तो नियम बनाएर लागू गर्नु एउटा पाटो भयो। जस्तो यहाँहरूले चाहिँ एउटा निर्णय गरेर जस्तो 3-4 ऊ भएको भनौँ न एउटा फोल्ड भएको चाहिँ एउटा जस्तो हामी इन्डियातिर अथवा विदेशतिर देख्छौँ, पैसा उठाएर चाहिँ विभिन्न दरका नोटहरूलाई छुट्टा छुट्टै सिधा गरी चाहिँ एउटा झोलामा राख्ने हामी देख्छौँ त्यो प्रवृत्ति। म एउटा कुरा के गरौँ भनेदेखि हामीले अन्तिममा जाने त डिजिटल नै हो, यहाँले पनि जोड दिनुभयो, त्यसमा कुनै विवादै छैन। तर अहिले नेपालको सन्दर्भमा जस्तो गाउँ सहर पहाड हाम्रो सबैतिर ऊ पुगेको छैन, इन्टरनेट पुगेको छैन, कतै चाहिँ एउटा वस्तु विनिमय प्रणाली नै अब मोनिटाइजेसन नै धेरै नभइसकेको अवस्थामा हामी सम्पूर्ण रूपमा त्यहाँ जानलाई अहिले सम्भव नभएको सन्दर्भमा जस्तो यहाँहरूले कम्तीमा यहाँले चाहिँ आचार संहिताको रूपमा एउटा राम्रो झोला व्यवस्था गरेर उठेका पैसा चाहिँ सिधा रूपमा राख्ने व्यवस्था चाहिँ यहाँहरू आफैले एउटा आचार संहिताको रूपमा बनाइदिन सक्नु भएदेखि धेरै राम्रो हुन्थ्यो, राज्यप्रतिको दायित्व पुरा हुन्थ्यो भन्ने मलाई लाग्दछ। म क्रमशः तिनैजनासँग म चाहिँ गफ गरिसकेपछि अनि हजुरको पालो आउँछ होला जस्तो लाग्छ मलाई। विजय सरलाई मैले यति आग्रह गरेँ नेपाल राष्ट्र बैंकको तर्फबाट, यो नियम बनाउने भन्दा पनि आचार संहिताको रूपमा जान कति सम्भव छ भन्ने कुरालाई मैले यो जोड दिएँ। भुवन दाहाल सरलाई मेरो चाहिँ हुन त अब हामी धेरै सहकार्य गरिरहेका छौँ, धेरै अन्तर्क्रियाहरू पनि भइरहेकै छ। मैले जस्तो हाम्रो बैंक तथा वित्तीय संस्थाका अहिले चाहिँ लगभग भनौँ न एउटा 9,000 लगभग 10,000 को हाराहारीमा हाम्रा चाहिँ बैंक तथा वित्तीय संस्थाका शाखाहरू रहेका छन्। ती सबै शाखाहरूमा अब वित्तीय सचेतनाका अन्य विषय त छँदैछन्, त्यो सँगै राख्नु कति हुन्छ। अहिले आजको विषय चाहिँ नोटलाई जतन गर्ने सम्बन्धी भएको हुनाले भरसक डिजिटल कारोबार गरौँ, सम्भव भएन भने नोटलाई जतन साथ प्रयोग गरेर राष्ट्रको चाहिँ यो नोटको आयु बढाउने र राष्ट्रको दायित्व एउटा असल नागरिकको कर्तव्य पुरा गरौँ भन्ने खालको एउटा नागरिक बडापत्र जस्तो चाहिँ एउटा केही बैंक तथा वित्तीय संस्थाको बाहिरपट्टि त्यसलाई राख्न सक्यौँ भनेदेखि यसले धेरै त्यहाँ आएका ग्राहकहरूमा यो त हाम्रै सम्पत्ति रहेछ, राज्यको सम्पत्ति रहेछ भन्ने कुरा त्यो चाहिँ हुन सक्थ्यो कि भन्ने मलाई लाग्छ। वित्तीय चेतनाका चाहिँ अन्य पक्षहरू त छँदैछन्, यो एउटा मैले यहाँलाई हुन सक्ने सम्भावना भएको कुरा र त्यसले चाहिँ धेरै उपलब्धि हासिल हुन्छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ। मैले फेरि पनि दोहोऱ्याएँ, यहाँले भने जस्तो हामीले जाने त डिजिटलमै जाने हो, त्यसमा त कुनै शङ्का रहेन। मैले भुवन दाहालसँग सरसँग चाहिँ यो मैले धन्यवाद सर, मैले नोट गरेँ सर यसलाई। हजुर। अनि त्यसपछि अरू विषय पनि छन्, हामी आजको यो विषय भएको हुनाले ठिकै छ, यसलाई यति मात्रै गरेँ। त्यसपछि अब केबी उप्रेती सर सहकारी क्षेत्रको हुनुहुन्छ, केबी सरलाई पनि मैले के आग्रह गरेँ, यो महासङ्घ भन्दा पनि उहाँ चाहिँ राष्ट्रिय सहकारी बैंकको अध्यक्ष हुनुहुँदो रहेछ। कमसेकम यहाँहरूको आफ्नो छाताभित्र रहेका सहकारीहरूमा चाहिँ जो अत्यन्त सर्वसाधारण जनताहरू जसले चाहिँ नोटहरू बढी चलाइरहनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ नोटलाई चाहिँ जतन साथ चलाउँ है भनेर चाहिँ जस्तो कतिपय एउटा यो सहकारी क्षेत्र भनेको त सामाजिक व्यवसाय हो, हामीले चाहिँ ट्रेनिङ दिन्छौँ, हामीले चाहिँ
वित्तीय कारोबारका लागि चाहिँ विभिन्न किसिमका अवेरनेसका कार्यक्रमहरू गर्छौँ। त्यसले गर्दाखेरि एउटा झोला उपहार दिने, अनि त्यो झोला उपहार दिएर चाहिँ यो तपाईँलाई यसको लागि है, तपाईँले यो तपाईँलाई मात्रै होइन, तपाईँको परिवारलाई, यो तपाईँको समाजलाई, यो तपाईँ भनेको एउटा चाहिँ यो नोटलाई जतन गर्ने चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा दूत हो है, राजदूत हो भन्ने किसिमले एउटा अलिकति यो विषयलाई पनि समावेश गरेर चाहिँ जान पाए अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो पनि एउटा आचार संहिताकै रूपमा अथवा यहाँहरूले चाहिँ आफ्नै किसिमले चाहिँ गइदिएदेखि हुन्थ्यो कि भन्ने पनि एउटा नेपाल राष्ट्र बैङ्कको चाहिँ एउटा भनौँ न एउटा मेसेज अथवा यसलाई सन्देशलाई मैले यहाँसम्म प्रस्तुत गर्न चाहेँ। त्यसपछि अर्को कुरा त के भनेदेखि हामीहरूले अब जस्तो डिजिटल ब्याङ्किङमै जाने हो, त्यसमा त कुनै शङ्का रहेन। तैपनि हामीहरूको चाहिँ शिक्षाको कारणले गर्दा हाम्रो चाहिँ अब दूरदराजसम्म चाहिँ इन्टरनेटको पहुँच नभएको कारणले गर्दाखेरि हामी अहिले त्यो क्षेत्रमा जान नसकिने सन्दर्भमा रहेको हुनाले हामीले यो नोटलाई जतनसाथ प्रयोग गर्ने सम्बन्धमा अलिकति एउटा सचेतनाको रूपमा चाहिँ बैंक वित्तीय संस्था र सहकारी संस्था मैले यहाँनिर अरू थप्नुपर्ने कुरा के भनेदेखि आजको यो प्रोग्राममा चाहिँ जस्तो खुद्रा व्यवसायिक सङ्घका अध्यक्षहरू हुनुहुन्थ्यो होला, जस्तो मासु व्यवसायको अघि रेवती सरले कुरा गर्नुभयो। धेरै क्षेत्र छ, यो सबै क्षेत्रलाई चाहिँ समेट्न पनि सकिँदैन, तर कमसेकम एउटा छाता सङ्गठनहरूले चाहिँ त्यो आफू अन्तर्गतका संस्थाहरूलाई चाहिँ ल नोटलाई जतन गर्नु चाहिँ हामी सबैको कर्तव्य हो, नागरिकको कर्तव्य हो, असल नागरिकको कर्तव्य हो भन्ने कुरालाई चाहिँ एउटा सूचना प्रवाह गर्ने मेकानिजम विकास गर्न पाएदेखि यस सम्बन्धमा चाहिँ एउटा राम्रो उपलब्धि हासिल हुन्थ्यो भन्ने मलाई लाग्छ। धन्यवाद। भाव सरले राख्नुभएको कुरो एकदम प्र्याक्टिकल छ। त्यसमा उहाँले एउटा चाहिँ ब्यागको कुरा गर्नुभयो। यो सकिन्छ, यो नसकिने चिज होइन। त्यो हुनाले यसलाई चाहिँ बरु यो चाँडै यो चाडबाड पछि अब अहिले तुरुन्तै त हामी त्यो लेभलमा त छैनौँ। चाडबाडपछि एकचोटि राष्ट्र ब्याङ्कले नै एउटा सहकारी एउटा बैठक डाकेर यातायात व्यवस्था विभाग, हामी स्टेक होल्डर या यातायात व्यवसायी र तीनवटा मजदुर ट्रेड युनियन यातायातसँग आबद्ध बसेर चाहिँ यसरी एउटा आचार संहिता क्रिएट गरौँ न। त्यसले गर्दाखेरि हामीलाई इम्प्लिमेन्टेसन गर्नु राम्रो हुन्छ। डिजिटलाइजेसनमा जानुभन्दा अगाडिको यो पहिलो अभ्यास पनि राम्रै हुन्छ जस्तो लाग्छ। यसमा महासङ्घ सहकार्य गर्न तयार छ। हामीसँग आबद्ध रहेका 292 वटा रूपान्तरण प्रणाली र कम्पनीहरू छन् अधिराज्यभरि। त्यो नेटवर्किङमा हामी जान सक्छौँ। त्यो एकदम राम्रो भयो। अर्को चाहिँ क्याम्पेनिङको कुरा, जिङ्गल पनि राम्रो बजाएको थियो। त्यस्तो जिङ्गलबाट पनि गर्न सकिन्छ र हाम्रा अधिराज्यभरि रहेका 4 लाख हाराहारीको चाहिँ पब्लिक ट्रान्सपोर्टमा पनि स्टिकरहरू, विज्ञापनहरू अथवा लामो दूरीमा जाने बेलामा केही जिङ्गलहरू, त्यस्ता विज्ञापनमा पनि सहयात्रा गरेर हामी त्यो पनि गर्न सक्छौँ। एकदम राम्रो। हाम्रो सबैको दायित्व भयो हुनाले हामी सहयात्रा गर्न सक्छौँ। त्यही पोजिटिभ मेसेज दिए। धन्यवाद। हुन्छ, विजय बहादुर सुवार सरलाई जिज्ञासा समाधान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र थप यहाँहरूले केही, जस्तै अब यहाँ हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर माधव भट्टराई। पहिलो कुरा त मैले देखेको के भने सचेतताको विस्तार होइन। यो किनभने यसमा अलिकति राष्ट्र ब्याङ्कले नै यसमा पहल गर्नुपर्छ। पहिला कानुनैको डन्डा लगाउँछु भन्दाखेरि त्यो कति सफल होला त्यो सजिलो पनि छैन, व्यावहारिक पनि हुन गाह्रो छ। पहिले त्यो सम्बन्धित उपभोक्ता समूह या प्रयोक्ता समूहमा चाहिँ यो हामीले सन्देश पुर्याउनु पर्यो कि तपाईँलाई नोट नगर्दा सबभन्दा नोट कहाँ बिग्रिँदो रहेछ। जो मासु पसलमा चाहिँ त्यो मासुको छिटा रगतको भनौँ न लागेपछि त्यो त कुनै हाल पनि सफा हुँदैन र त्यो गयो। त्यो नोट गयो भनेको अब फेरि राष्ट्र ब्याङ्कले जिम्मा लिन्छ, त्यो क्षति भयो। त्यस्तै अरूहरूमा पनि अब जहाँसम्म धार्मिक, त्यस्तै अरू संस्थाहरू जस्तो अब खुद्रा पसलेहरू हुन्छन्, त्यो फुटपाथमा बसेर बेच्नेहरू हुन्छन् होइन, या बिचरा तल्लो तबकाका मानिसहरू छन्, अब सबैले गरेका छन् र धेरै उपयोग सेवा भए। अब धार्मिक क्षेत्रको कुरा गर्ने हो भने हामीले गत वर्ष पनि छल के गरेको भने धार्मिक क्षेत्रमा केही सुधार गर्न सकिन्छ। पहिला त एउटा हामी धार्मिक क्षेत्रकै प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरूलाई जम्मा गरेर एउटा अन्तर्क्रिया पनि गर्न सकिन्छ। किन त्यो आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूले कमान्ड गर्नुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ सूचना प्रवाह गर्नुहुन्छ, सुझाव दिनुहुन्छ। अब हाम्रो सायद एकजना सरले, सायद दहाल सरले के भन्नुभयो भने अब दक्षिणा पनि यो डिजिटल सिस्टमबाटै भनौँ न भन्दाखेरि चाहिँ के भने अब यो चाहिँ आजसम्म
यो मैले चाहिँ अलि बुझ्न राम्रो सकेको छैन। अब पूजा गर्न पनि भर्चुअल पूजा गरेर कति हुने हो, अब त्यो पनि म चाहिँ अहिलेसम्म त्यसलाई आत्मसात गर्न चाहिँ सक्दिनँ है। अब दुर्गाको पूजा गर्नुपर्छ, दुर्गा थोरै मान्छे बस्नु हुने, डिस्टेन्समा बस्ने, थोरै मान्छे बस्ने, शुद्ध हुने, पवित्र हुने, चोखो चिजको प्रयोग गर्ने। अब जहाँसम्म दक्षिणा मैले अमेरिकाको कुरा गरेँ, अहिले सबभन्दा पहिलो नाम त अमेरिकाको आउँछ। अमेरिकामा पनि दक्षिणा चाहिँ अहिलेसम्म मान्छेले खाममै हालेर दिएको पाएँ है। त्यस कारणले नोटलाई पहिला त माया गर्ने प्रवृत्तिको विकास गर्नु पर्यो। नोट हामी सबैको राज्यको सम्पत्ति हो। त्यो राष्ट्र ब्याङ्कले यद्यपि त्यो राष्ट्र ब्याङ्कको माध्यमले त्यसलाई हामीले चाहिँ होइन अब क्षति सहनु परेको छ, तर सिङ्गो नेपाल राष्ट्रको क्षति भएको हुनाले हामीले त्यो हरेक व्यक्तिले, हरेक नागरिकले एउटा जागरुकता त्यो बढाएर नोटलाई माया गर्ने, नोटलाई नबिगार्यो भन्दाखेरि सकिन्छ होइन। अब पछि गएर क्यासलेस सिस्टमबाटै हामी चाहिँ अगाडि बढ्नुपर्छ, यसमा छैन। तर अब हामीसँग त मनाङ छ, मुस्ताङ छ, म खोटाङको मान्छे, खोटाङमा चाहिँ गाउँ छन्, स्कुल छन्, कलेज छन् होइन। अब गाउँ गाउँमा त्यहाँ कति ठाउँमा इन्टरनेटको पहुँचै छैन। भनौँ न नेपाल सिङ्गोको अब यो भूगोल काठमाडौँभित्रै पनि कति ठाउँमा चाहिँ इन्टरनेटको पहुँच छैन, गाउँ गाउँमा काठमा भनेपछि अब सबै ठाउँमा यो भइहाल्छ भन्ने त होइन, पछि होला। हामी त्यो लक्ष्य राखौँ। अहिलेलाई हामी के गरौँ भने नोटलाई माया गर्ने प्रवृत्तिको विकास गरौँ। धार्मिक क्षेत्रका जुन अगुवा कार्यकर्ता हुनुहुन्छ, अभियन्ताहरू हुन्छ, उहाँहरूलाई चाहिँ पनि यसलाई कन्भिन्स गरेर हामी जाउँ। र मैले सुरुमा भने त दुनामा राखेर त पानी नै नोटमा हाल्नुपर्छ भन्ने छैन। पोहोर पनि हामीले भनेको पानी चाहिँ हाल्नुपर्छ भने छुट्टै मुद्रामा राखौँ होइन, त्यसलाई अलग गर्न सक्छ, जोडाएर छुवाएर गर्न सकिन्छ। र अब किन पहिला त स्वर्ण मुद्रा हुन्थ्यो, त्यसले गर्दाखेरि स्वर्ण मुद्रामा जति पानी हाल्यो भने बिग्रन जान्थ्यो होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब पछि गएर क्वाइन हुँदाखेरि मुद्राहरू अरू किसिमका मुद्रा हुन्थ्यो, तामाको हुन्थ्यो, अरू धातुको हुँदाखेरि त्यहाँखेरि त्यसमा पूजा गर्ने हो। तर अब पूजै नगर्नुहोस्, अब गोदान पनि चाहिँ यो डिजिटल सिस्टमबाट गर्नुहोस् भन्न थालेर त मिल्दैन हो कि। तर के भने हामी भविष्यमा गर्नुपर्छ, त्यसमा सचेतता चाहियो। पहिला हामी सचेत बनौँ, जागरुक बनौँ, नोट नबिगारौँ। नोट हाम्रो हो, हाम्रो देशको हो। हामी देशलाई माया गर्ने मान्छेले नोटलाई बिगार्दैन। यो कुरा हरेक व्यक्तिको कान कानसम्म पुर्याउँ, उहाँलाई कन्भिन्स गरौँ। र म हाम्रो रेवती सरले पनि भन्नुभयो अघि यो पूजापाठको कुरा हो। पूजापाठमा केही समस्या छ, धेरै क्षेत्रमा छ, त्यसमा एउटा पूजापाठको समस्या छ। हाम्रा गुरुहरूले, कति कर्मकाण्ड गर्नेहरूले, पौरोहित्य गर्नेहरूले कहिलेकाहीँ त्यो भन्नु पनि हुन्छ, त बुझ्नु पनि भएको छैन। उहाँलाई हामीले बुझाउनु पनि त अहिलेसम्म कसले बुझायो त? बुझाएको छैन। उहाँलाई कसैले ओरिएन्टेसन त दिएको छैन, ओरिएन्टेसन दिएको छैन, उहाँलाई सम्झाएको छैन। नोट बिगार्न हुँदैन, सबैले भन्नु थियो। हरेक नागरिकमा त्यो चेतना आउने बित्तिकै उहाँ पनि त्यो नोटलाई कसरी बचाउने भन्ने उहाँले गर्नुहुन्छ। र त्यतापट्टि हामी प्रयास गर्नेछौँ। जहाँसम्म म आबद्ध भएका धार्मिक संस्था छन्, म त्यो संस्थाका साथीहरूलाई होइन यो चाहिँ कुरामा सचेत रहन, सबैलाई जागरुक गर्न आग्रह पनि गर्दछु।